पटक पटक भएको नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीहरूको भारत भ्रमणको विषयमा पनि यो छलफलमा आउने गरेको, जोइन्ट स्टेटमेन्टहरूमा पनि यो विषय उल्लेख हुने गरेको, एकाध पटक छाडेर हरेक पटक हुने गरेकै हो। र पछिल्लो चरणसम्म आइपुग्दा स्थिति के हो त भने, धेरै ठाउँमा सिमानाको समस्याको बारेमा समझदारी दुई देशको बिचमा भएको, तर दुईटा मूलभूत ठाउँको समस्या अझै समाधान नभएको भनेर, एउटा कालापानीको समस्या क्षेत्रको समस्या र दोस्रो सुस्ताको समस्या भनेर, यो दुईटा चाहिँ समाधान भइ नसकेको सिमाना सम्बन्धी अलि जटिल समस्या भनेर नेपाल सरकारले पनि र भारत सरकारले पनि भन्दै आएको कुरा हो। त्यहाँ यो समस्या छ है भन्ने कुरामा दुवै देशका सरकारहरूको सहमति भएको विषय हो। एउटा चिज छलफल के हुने गरेको थियो, म पूर्व प्रधानमन्त्रीको हैसियतले म दुईपटक राजकीय भ्रमणमा जाँदाखेरि पनि यी विषय उठेको र त्यसो गर्दा एउटा मत के हुने गरेको थियो भने, जति सहमति भयो त्यसलाई सहमति भयो भनेर टुङ्ग्याउँ, दुई ठाउँको जो मुख्य रूपमा बाँकी छ त्यसलाई बाँकी भनौँ भन्ने एउटा मत, र अर्को मत र हामीहरूले नेपालको तर्फबाट प्रस्तुत गरेको मत चाहिँ सबै टुङ्ग्याएर नै टुङ्गियो भनौँ, यो चाहिँ यति चाहिँ टुङ्ग्यो यति चाहिँ बाँकी छ भन्नुभन्दा चाहिँ, जहाँ अलि बढी संवेदनशील छ अलि बढी जटिल छ त्यसलाई पनि समाधान गरेर मात्रै सिमानाको समस्याको बारेमा अन्तिम रूपले टुङ्गियो भन्नु बढी उचित हुन्छ भन्ने छलफल चल्थ्यो, र अन्तत दुवैको यो छलफल जारी राख्ने भन्ने सहमति हुँदै आएको स्थिति हो। मैले भन्न चाहने दोस्रो कुरा त्यो छ। तेस्रो कुरा, यो विषयमा समस्या समाधान गर्नको निम्ति नेपालको तर्फबाट र भारतको तर्फबाट जति अनुकूल राजनीतिक वातावरण हुन आवश्यक थियो, विगतमा त्यति अनुकूल वातावरण नभएको अनुभूति हुने गर्थ्यो। यहाँ पनि एउटा स्थायी र स्थिर सरकार र सबै यस्ता विषयहरूमा राष्ट्रिय सहमतिको वातावरण बनि नसकेको, सरकार अलि बढी अस्थिर अलि बढी कमजोर रहँदा पनि यी विषयहरूलाई गम्भीर रूपले उठाउने र त्यसलाई त्यसको अन्तिमसम्म पुर्याउनेमा बल नपुगेको जस्तो, र त्यही स्थिति भारतको पनि थियो। भारतमा पनि प्राय कयौँ वर्षदेखि चाहिँ त्यहाँ संयुक्त सरकार हुने र त्यो सरकारले यी विषयहरूमा गम्भीर ढङ्गले निर्णयमा पुर्याउन अप्ठ्यारो हुने यो परिस्थितिको अनुभूति पनि हुने गर्थ्यो, तर आजको मितिमा अब स्थिति त्यस्तो रहेन। नेपालमा पनि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसकेपछि तिन तहको लोकतान्त्रिक निर्वाचन मार्फत सरकार गठन गरिसकेपछि र केन्द्रमा चाहिँ अब एउटा बलियो सरकारको स्थिति र राजनीतिक स्थिरताको स्थिति भएको, र त्यही स्थिति भारतमा पनि भएको, भारतमा पनि अहिले पछिल्लो निर्वाचनबाट एउटा बलियो सरकार भएको, यो स्थिति यथार्थमा अनुकूल स्थिति हो। यो परिस्थितिमा सीमा सम्बन्धी हिजोदेखिका जे जति विवाद र समस्याहरू थिए समाधान गर्नको लागि आधिकारिक ढङ्गले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने अनुकूल परिस्थिति छ। मैले यो तेस्रो कुरा पनि म ध्यानाकर्षण होस् भन्ने चाहन्छु। चौथो कुरा, अहिले चाहिँ भारतको तर्फबाट जो नक्सा सार्वजनिक भयो त्यसले नकारात्मक रूपमा यो समस्या समाधान गर्न अनुकूलता नै थप्यो भनेर बुझ्नुपर्ने हुन्छ। यसले देशभित्र सर्वस्त यहाँ आइ नै सक्यो होइन, सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले पनि राखि नै सक्नुभयो। अस्ति मात्रै सर्वपक्षीय र सर्वदलीय बैठक प्रधानमन्त्रीजीले बोलाउनु भयो, त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर पनि आयो। सत्ता पक्षको प्रतिपक्षको राजनीतिक दलको नेताहरूको विज्ञहरूको नागरिक समाजको अरू सबै जनताको अभिमत पनि यहाँ व्यक्त भइ नै सक्यो, र त्यो सन्दर्भमा सर्वपक्षीय र सर्वदलीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा साझा सहमति र मत बन्यो,
यो मैले त त्यति बेला त्यहाँ पनि भनेको थिएँ र आज म राज्य व्यवस्था समितिको यो बैठकमा पनि भन्न चाहन्छु, यो धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको राष्ट्रिय एकताको स्थिति हो, बलियो राष्ट्रिय एकता पैदा भएको छ। हिजो अस्ति हामी कहिले को कसको नजिक भन्ने खालको राजनीतिमा पनि त्यस्तो थियो, अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ र नेपाललाई केन्द्रबिन्दुमा राखेर, नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सोच्नेमा चाहिँ हामी सबैको राजनैतिक चेतनाको स्तर भनौँ, जागरण, जनताको जागरणको स्तर पनि धेरै माथि आएको हुनाले यो पटक चाहिँ सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको समझदारीको वातावरण बनेको छ र यो एउटा ठुलो राष्ट्रको तागत पनि हो। यो तागतलाई प्रयोग गरेर हामीले भारतसँग राजनैतिक र कूटनैतिक पहल र वार्ता सम्वादकै माध्यमबाट यसको स्थायी समाधान गर्ने यो अनुकूल अवसर हो र यसलाई त्यही रूपमा लिनुपर्दछ। एउटा कुरा, सुगौली सन्धिको बेलामा त्यो सन्धिमा जे कुरा उल्लेख गरिएको छ, महाकाली नदीलाई सीमा नदीको बारेमा भनिएको छ प्रष्टसँग र महाकाली नदीको मुहान कुन हो भन्ने कुरा पनि प्रष्टै छ। लिम्पिया धुरा जो किनभने त्यहाँ यदि त्यस्तो नदीका विभिन्न शाखा प्रशाखा छन् भने अन्तर्राष्ट्रिय मान्यता के हो भने त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो कुरा भन्नुभयो त त्यो कताबाट बगेको छ लगायतका केही टेक्निकल विषय छन् जसको आधारमा अहिले पनि लिम्पिया धुरा नै महाकाली नदीको काली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन र सुगौली सन्धिको मान्यता अनुसार काली नै चाहिँ हाम्रो पश्चिमको सिमाना हो भनेपछि कालीभन्दा अथवा लिम्पिया धुरा मुहान भएको महाकाली नदीभन्दा पूर्वको भाग नेपाल हो, पश्चिमको भाग भारत हो। बडो प्रष्ट छ यो ऐतिहासिक तथ्यहरूले। अस्ति सर्वपक्षीय बैठकमा केही विज्ञहरू हिजोका एडमिनिस्ट्रेटरहरूले पनि बडो सुन्दर ढङ्गले त्यहाँ तथ्याङ्कहरू राख्नुभयो र त्यो तथ्याङ्कहरू राख्दा त्यहाँ कर तिरेको भूमि सम्बन्धी चाहिँ के तिरो तिरेका रसिदहरू, त्यो रसिद काट्न आफै गएका व्यक्तित्व पनि अहिलेसम्म हामीसँग जीवितै हुनुहुन्छ, उहाँहरूले पनि जे कुरा भन्नुभयो त्यो सबैले यसलाई प्रमाणित गर्दछ। त्यसका एउटा सहमति भएर लिपु लेखलाई व्यापारिक नाकाको रूपमा उहाँहरूले दुई देशको बिचमा सहमति गर्नुभयो। त्यसपछि थुप्रै प्रधानमन्त्रीहरू भारत पनि चीन पनि जाने काम भयो र म पनि भारतमा पनि गएको छु, त्यो सम्झौता भए उहाँहरूको भएपछि र चीनमा पनि र दुवै देशमा यो कुरा उठाइएको छ। लिपु लेखको बारेमा जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन, भारत सरकारका नै त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि, र यो विषयलाई पुनर्विचार गरिनु पर्दछ र ऐतिहासिक तथ्याङ्क र यथार्थलाई आधार बनाएर सच्याइनुपर्छ भन्नेसम्मका कुराहरू नपुगेका चाहिँ छैनन्। अहिले अब भारत सरकारले जस्तो खालको प्रतिक्रिया आइराखेका छन्, पछिल्लो प्रवक्ताको चाहिँ स्टेटमेन्ट हेर्दा त्यहाँ कहीँ न कहीँ संवादको लागि ठाउँ छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यसलाई आधार बनाएर ए दुई, हिजै नै कालापानी क्षेत्र र सुस्ता क्षेत्रको सिमानाको समस्या हल भएको छैन, त्यहाँ समस्या छ भन्ने कुरा दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटीमा पनि सरकारको राजनैतिक वार्तामा पनि त्यो कुरा मान्यता स्थापित भइसकेको हुनाले अहिले जम्मू कश्मीरमा जे खालको परिस्थिति भारतमा बन्यो त्यो सन्दर्भमा यो नक्सा आए पनि नक्साले जुन ढङ्गले नेपालको भूमि लिम्पिया धुरा अथवा महाकालीभन्दा पूर्वको भूमिलाई पनि गर्यो, यसमा कतिपयको तर्क कि हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएको हो कि भन्ने पनि तर्क वितर्क तल गर्ने गरिन्छ, तर त्यस्तो कुनै ऐतिहासिक तथ्य ऐतिहासिक कुनै प्रमाणले नेपालको कुनै सरकार या राजा महाराजाले पनि यो जमिन दिएको भन्ने केही प्रमाण छैन, त्यो र्युमर गरेर हामीलाई फाइदा पनि छैन, त्यो सत्य पनि छैन। त्यसकारण हामीले
सिधा जे ऐतिहासिक तथ्य हो त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पिया धुरा महाकालीको मुहान हो अनि महाकाली सीमा नदी हो त्यस पूर्वको नेपाल हो त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य प्रमाण दस्तावेजलाई लिएर हामीले वार्ता सम्वाद गर्नुपर्दछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com